अनि स्पेसली म भनेको चाहिँ नर्थ जानेमा मान्छे रहेछु कि सेकेन्ड लास्टको कर्नर एन्ड लाइक जुन कलेजमा गए पनि त्यही हो. वेलकम ब्याक टु संस्कारी ब्लग. चाहिँ रुख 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 एउटा कुरा भन्नु छ. अब एससीको रिजल्ट आउन लाग्यो है. तिमीहरूमध्ये कोही सुशील संस्कारी एससीमा फेल भएको केटी छ भने मेरो साथीहरूलाई कन्ट्याक्ट हान ल. म त मस्त पास हुन्छु कि. तिमीहरू मात्रै हो फेल हुने. एडिड हल्का इभ्यालुएसन है. अनि व्हाट आई फाउन्ड आउट इज कि हामीहरू भनेको हामीहरू भन्दा नि स्पेसली म भनेको चाहिँ नर्क जानेमा मान्छे रहेछु कि रिवाज किन छ त होइन. खासै त्यस्तो नराम्रो काम गरेर त होइन. अब के भन्छौ भने स्वर्गमा राम्रो राम्रो मान्छे हुन्छन् होइन. राम्रो मान्छेहरू गएपछि तिनीहरूको कुरा सुनेर अँ ठिक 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 हो सही कुरा भनेर बस्नुपर्छ है. अब नर्कोमा गएपछि सब चिल पाराएको होइन. नराम्रो काम गरेको मान्छे हुन्छन् है. अनि टक्क गयो होइन. नर्कोमा गयो कि यताउता अप्सरहरूलाई जिस्काउँदै बस्यो होइन. टक्क होइन के हो यार. हामीले त पोल्ने भनेको थियो. पोल्दैन त यार. के हो यार. हामीलाई पोल्न नसके जस्तो छ भने है. टक्क गफ हान्दै बसेँ है. स्वर्गमा गयो. अब कसैलाई जिस्कायो भने के रहेछ यार. यो मान्छे स्वर्गमा कसरी आयो भन्छ है. त्यही भएर हामी भनेको नर्कोमै जानुपर्छ कि. हाम्रो ग्याङ छ ल भन्दै यार. कौशल निमिस निमिस त आएको छैन भन्न. के हो चुपचाप पछाडिको भ्लगर तिमी भन. भएन यिनीहरू भगिङ भएन है. तिमी भनेर छ गा. के भन्न चाहन्छौ तिमी. गर्ल्स होइन बिचेज हो. हो सही हो सही हो. बबिन भन्थ्यो हल्का आज. बबिन हाम्रो डङ रोसी त होइन यहाँ टक्क हाँस्दैमा. बबल साँच्चै डङ जस्तो छ. पढ्दा पढ्दै मोबाइल हाल कस्तो भएको छ देखाउँछ. देखाइदेऊ. सो गाइज है धेरै पढेपछि. सो गाइज यस्तो हुन्छ है. केही भन्न चाहन्छौ यो मोबाइलको हालतको बारेमा. हेर घरबाट आइफोन माग्नको लागि बच्चा बच्चीहरूले आफ्नै फोन फुटाइरहेछ. यस्तो भइरहेछ. आन्टीले अङ्कल आन्टीले हेर्दै हुनुहुन्छ भने तपाईँको छोरीले त्यो आफै फुटाएको हो. कसैले फुटाइदिएको होइन. झरेको नि होइन. राम्ररी ख्याल राख्नु होला छोरीहरू. क्लास सकेर आइदिइसकेका छौँ है. हल्का पानी परिरहेछ. तर हल्का फुल्का पानीमा हामीले छाता नझिकेको. अनि यहाँ चाहिँ हामी यसो कलेज भिजिट हान्दिउँ न त होइन. के हुँदो रहेछ भनेर यसो चलिदिएको क्या ट्रिनिटी कलेजतिर है. तर लास्ट भोक लगाइरहेछ. कसै पसलतिर छिरेर केही खानुपर्ने हुन्छ. तर पहिला हामी ट्रिनिटी कलेज चल्दिने है. त्यहाँ गएर हेर्ने मजा डिरेक्सन हेरेर गइरहेछ. हामीलाई थाहा नै छैन. सो आई गेस कि यहीँबाट भित्र छिर्ने होला. सो म डिरेक्सन्स हेरिहाल्छु है गुगल खोलेर. लास्ट भोक लगाइरहेको थियो है. अनि के भन्छ ट्रिनिटी जाने चाहिँ यहाँबाट भित्र रहेछ है. अनि हामीलाई लास्ट भोक लगाइरहेको थियो. सो हामी ममा खान यहाँ बस्यौँ होइन. सो मम आउँदैछ होइन. आएपछि तिमीहरूलाई म खाएर देखाउँछु कसरी खाने भनेर सिकाउँछु. सम्झ है म पक्कै खान्छु है. सो यसलाई चाहिँ हामी वेट गर्छौँ एकछिन. आइज हामीले यो अगबरे मम सेन्टर हो कि त्योबाट खाइयो है. अब हामी चाहिँ यताबाट भित्र छिर्दिएको. मैले चाहिँ यतै हो भनेर देखिरहेको थिएँ गुगल म्यापमा. सो हामी छिर्दिएको है. अब हेरौँ हामी कहाँसम्म पुगिन्छ. मैले के गाउँ के भन्यो गएर त्यहाँ स्कुल भिजिटमा आएको हो भन्ने. गार्डले सोध्छ ल. गार्डले सोध्छ र हामी गार्डले टक्क जवाफ दिइदिने है. तर यहाँ मैले आज लास्ट खाएँ है हामीलाई. के हो यहाँ त खतरा रहेछ त सिन. म जाइरहेको छु उमङ्ग लुटेल. तिमी अब टुवेल्भमा जान लाग्छ ट्रिनिटीको मान्छे है. अब के भन्छ यता हो कि होइन रुक्छु नै गाइज. म गुगल म्याप खोज्छु. गुगल म्यापको भरमा आएको है. तर हामीलाई यति हो जस्तो लगाइरहेको छ कि किन भन्दाखेरि यो प्रोफेसरहरू हुन्छ नि यिनीहरूको धनी हुन्छन् कि. यहाँ यस्तो गाडी पार्क हानिरहेको छ नि. पक्कै पनि ट्रिनिटीमा पढाउनेवाला होला नि है धनी बुढाहरू. यति भन्दा भन्दै साइडकोबाट सुनिदिरहेको अरे. पछि त्यही क्लास टिचर पढिरहेको कि साइडको हुन्छ है. त्यस्तो भयो भने त्यस्तो नहोस्. सो ऊ यहाँबाट होइन भन्ने मैले देखाएको थिएँ. रुक ल हेरौँ ल. अगाडि इट्स अ बिग स्क्याम है. हामी यहाँसम्म आयौँ. अनि यहाँ आएर गुगल म्याप खोल्दाखेरि चाहिँ यहाँबाट चाहिँ सिधा भने छ. तर अगाडि यो भित्ता छ कि. लाइक त्यो भित्तामा जाने कुरा त भएन भनेपछि हाम्रो एकदम ठुलो कट्यो है. अब हामी अर्को बाटो लिएर चाहिँ हिँड्छौँ है. हामी लाइक के भएको यो गुगल म्याप. हामी लाइक म गुगलको सिइओ नभएसम्म केही हुँदैन जस्तो छ है. हामी लाइक अब बेकारमा यता आइएछ यार. रुक ल अब अर्को बाटो हेरेर अर्कोतिर जान्छ. त्यसपालि हामीले गुगल म्याप चाहिँ हेरेर आफ्नै बाटो बनाएर निस्किदिएको क्या हामी है. हराइयो भने चाहिँ हामीलाई बाल छैन किन भन्दाखेरि अब भ्लगर मान्छे मेरो दुई चारवटा फ्यान यतातिर घुमिरहेको हुन्छन् है. सो अब हामी चाहिँ चल्दै गयो. अब हामी हेरौँ हामीले आफ्नो बाटो भेटाउँछ कि भेटाउँछ. तिनीहरू पनि गइरहेको छ नि त अगाडि के छ. तिनीहरू पनि ब्याग स्याग बोकिरहेको छन् है. तिनीहरूको चाहिँ हामीले बाल भएन. रुक ल म फेरि हेर्छु. मैले बिर्सेँ फेरि होस् न. अब मलाई बाल छ र हामी चलेको त्यो बाइक आयो. त्यो बाइक पनि हेर न कस्तो देखिरहेको कलर. हामी हिँडिरह
तेल हो तेल त कालो हुँदैन होला नि त अब साइन्स पढेको मान्छे म त म्यानेजमेन्ट पढ्ने मलाई के थाहा होइन त हो नि होइन हो नि के भयो आज यस्तो यहाँबाट कताहरूको त म हेर्छु फेरि हामी यहाँ आयौँ है यतातिर ट्रिनिटीको बोर्ड लेखाएको छ है मेरो लाइक के हो बिल्डिङ सिलिङ भत्काएको छ त यहाँबाट यतातिर हो क्या देखिरहने तर त्यहाँ होइन र त्यहाँ पुरानो बिल्डिङ हो कि के रहेछ है अब हामी एकदम पानी बढेर चाहिँ छिटो हिँड्छ हामी चाहिँ कुदेको ल गाइज सो गाइज यस्तो छ होइन हामी एउटा क्लासमा छिर्दिउँ सो क्लास चाहिँ यस्तो हुँदो रहेछ होइन सब क्लास यस्तै छ सिटमा हल्का बसेर कस्तो हुन्छ हामी फिल हान्छौँ न बस्यो होइन यसरी बस्यो यस्तो बोर्ड हुँदो रहेछ मलाई टाइम हुने रहेछ अब डे सिफ्टको भनेको 5 बजीसम्म हुँदो रहेछ त्यो हामी लिँदैनौँ मर्निङ सिफ्टको भनेको चाहिँ 6 बजेदेखि कति 6:45 रहेछ है ठिकै हो अनि यहाँ प्रोजेक्टर नि रहेछ है अब यस्तै छ क्लास लेन्स होइन ए अहिले चोर छ भनेर नराखेको होला नि सो हामी अरू ठाउँमा जान्छौँ ल यतो गाइज एनी बडी हियरिङ नि है संस्कार दादाको जहिले नि सिट भनेको आई डोन्ट नो विच रो हुन्छ यो लास्ट भयो नि सेकेन्ड लास्टको कर्नर नट द्याट साइड दिस साइड यो चाहिँ संस्कार दादाको ठाउँ हुन्छ आइएम लाइक जत्रो ठुलो क्लास होस् होइन आइएम लाइक हाम्रो सिट भनेको सेकेन्ड लास्ट बेन्चको साइड हो किन भन्दाखेरि हामी लास्ट बेन्चमा बसेर टप हान्ने मान्छेहरू टाइपको हो नि त नट द लास्ट लास्टैमा हामी बस्दैनौँ है सेकेन्ड लास्टको कर्नर आइएम लाइक जुन कलेजमा गयो भने त्यही हो एज अब चाहिँ हामीलाई यो फ्लोरमा पुग्यो होइन अनि सो ए यति नै रहेछ त फ्लोर अब हामी तलतिर जान्छौँ अरू ठाउँमा गएर हेर्छौँ है किन भन्दाखेरि हामी हेर्नुपर्ने हुन्छ सो लेट्स गो हामी अरू भर्खर बायो ल्याबबाट निस्केको है अब यस्तै छ मजबुरी क्यामेरा तल राख्नु परेको छ बुझिदिनु होला किन भन्दाखेरि यताउता धेरै मान्छेहरू रहेको छन् सो यस्तै रहेछ है छत छबाट तलको भ्यू हेर्ने यस्तो देखिनु छ त सर होइन त त्यस्तो क्लास रहेछ है अब हामी लाइक अब यतातिर हेर्दाखेरि चाहिँ यतातिर आएर कस्तो देखिन्छ भनेर इफ यु वान्ट टु सी है भ्यू गर्न चाहनुहुन्छ भने बट यस्तो देखिँदो रहेछ है त्यो ब्लक ए रहेछ त्यो ब्लक बी यहाँ सेक्युरिटी गार्ड यो गेट भयो है यस्तो यस्तो रहेछ सो अब चाहिँ लाइक त्यहाँ माथि चाहिँ बायो ल्याब थियो अब यहाँ के छ अब हामी चाहिँ तल चलेको किन तर कम्प्युटर ल्याब त्यसपछि फिजिक्स ल्याब त्यसपछि केमिस्ट्री ल्याब अनि माथिमा चाहिँ के ल्याब रे माथिमा चाहिँ बायो ल्याब थियो हामीहरूले सक्सेसफुली कलेज भिजिट हानेर आयौँ अनि हामीले के कुरा थाहा पायौँ भने अब 10 क्लासमा हुँदाखेरि 2 सेक्सन मात्र हुन्थ्यो कति थोरै स्टुडेन्ट हुन्थ्यो अहिले धेरै स्टुडेन्ट हुन्छ है धेरै क्लास हुँदो रहेछ अनि बेन्च पनि खतरा रहेछ है तर मलाई मजा के लागेको छ भने धेरै स्टुडेन्ट भएपछि धेरै कन्टेन्ट है मेरो लागि इट्स अ बिग एकदमै ठुलो स्क्याम है हामी त्यति घुमेर बाटो नपाएर उताबाट उता गएर घुमेर यहाँ आयौँ है लास्टमा हामीलाई ए इन्टेल यहाँभन्दा हल्का माथि हो यहाँ इन्टेलको थिमको यो मन्दिर छ है हामीलाई यहीँबाट जान मिल्ने रहेछ कि यो रिवाजले गुगल म्याप नखोलेको कारणले हामी वहाँ पुग्नु पऱ्यो है हामीलाई इन्टेल भनेको त अब जस्ट ऊ त्यहाँ बाइकहरू छ नि त्यहाँ बाइकहरूबाट भित्र चाहिँ इन्टेल हो अब यहीँबाट भित्र जानु मिल्ने रहेछ है अब हामी फेरि यही बाटोमा सेकेन्ड टाइम हिँडिरहेछौँ कि अब रोड क्रस खाना थियो यताबाट हामी हिँड्दैनौँ सो गाइज है बिग स्क्याम है स्क्याममा पऱ्यो हामी सो दोस्तीहरू म चाहिँ घर आएर मस्त निदाइदिएछु होइन अनि मैले के रेकर्ड नै गरेको रहेनछु सो त्यही नै हो आजको लागि सो अब हामी भोलिको भ्लगमा भेट्नेछौँ त्यति बेलासम्म डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब अनि बाई बाई गाइज